जय मसीह मफेद ग्राउंड यो सुन्दर बिहानीमा पुनः एक पटक हजुरहरुको बीचमा हामी परमेश्वरका सन्तान येशू ख्रीष्टमा रहेर पिता परमेश्वरको महिमा गरौं पवित्र आत्माको भरपूरीमा हामी विशेष गरिकन परमेश्वरको जीवित वचनलाई युहन्ना 5 अध्यायको 44 पदबाट हेर्ने छौं यहाँ यसरी लेखिएको छ तिमीहरू कसरी विश्वास गर्न सक्छौ जबकि तिमीहरू आपसमा एक अर्काबाट सम्मान खोज्दछौ अनि त्यो सम्मानको खोजी गर्दैनौ जो एकमात्र परमेश्वरबाट आउँदछ हामी वचन पढाइमा परमेश्वरको महिमा भइकोस् हामी वचनको रहस्यको निम्ति आउनुहोस् हामी प्रार्थना गर्नेछौ हालेलुया पवित्र परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु यो घडी यो समय तपाईँको वचनबाट बोल्नुको निम्ति जुटाइदिनु भएको लागि प्रभु तपाईँ महान हुनुहुन्छ र प्रभु तपाईँ हिजो आज र भोलि एक समानको परमेश्वर हुनुहुन्छ प्रभु आज बिहान तपाईँको वचनको प्रकाशलाई प्रभु तपाईँले मण्डलीको सामु खोल्नुहोस् मेरो ओठगला जिब्रोबाट पवित्र आत्मा तपाईँ स्वयं भइकन बोल्नुहोस् केवल महिमा आदर भक्ति श्रद्धा तपाईँ यीशु ख्रीष्टको भएको होस् तपाईँको नाउँ उचालिएको होस् येशु प्रभुको नाउँमा आमेन प्रिय मित्रहरू हामीले भर्खरै युहन्ना 5:44 पढेका छौँ तिमीहरू कसरी विश्वास गर्न सक्छौ जबकि तिमीहरू आपसमा एक अर्काबाट सम्मान खोज्दछौ अनि त्यो सम्मानको खोजी गर्दैनौ जो एकमात्र परमेश्वरबाट आउँदछ प्रिय मित्रहरू यहाँनिर येशु ख्रीष्टले यहुदीहरूलाई यो कुरा भन्दै हुनुहुन्छ कि तिमीहरू सम्मान खोज्छौ एक अर्कामा सम्मान खोज्छौ तर त्यो सम्मान चाहिँ खोज्दैनौ जो एकमात्र परमेश्वरबाट आउँदछ अब हामी बुझ्न सक्छौ कि यहाँनिर प्रभु येशु ख्रीष्ट तपाईँ अनि म सम्मानित भएर जिएको चाहिँ प्रभु चाहनुहुन्छ अनि त्यो सम्मान चाहिँ परमेश्वरबाट आएको सम्मान चाहिँ तपाईँ अनि मैले प्राप्त गरेको प्रभु येशु ख्रीष्ट चाहनुहुन्छ प्रेमित्रहरू यहाँनिर यहुदीहरूलाई यो कुराहरू परमेश्वरले भन्नुभएको छ प्रभु येशु ख्रीष्टले अनि विशेष गरिकन यो यहुदीहरूले चाहिँ आफूले एक अर्कामा सम्मान खोजेको कुराहरू त्यो बेलामा शास्त्रीहरू फारिसीहरू सदुकीहरू थिए यी यहुदीहरू चाहिँ अनि यो यहुदी मत यिनीहरूले कस्तो कुराहरूलाई बढी फोकस गर्थे भने आफू चाहिँ सम्मानित हुनु प्रतिष्ठित हुन चाहन्थे प्रेमित्रहरू अनि यी यहुदीहरूले चाहिँ मसीहलाई पर्खिरहेका थिए मुक्तिदाताको जन्म हुन्छ अनि मुक्तिदाता जब जन्मनु हुन्छ तब चाहिँ हाम्रा सबै अपराधहरू क्षमा हुन्छ अनि हाम्रो सबै किसिमको दुःख बिमारीहरू कष्टहरूबाट हामी छुटकारा पाउँछौँ भनेर यी यहुदीहरूले प्रतीक्षा गरिरहेका थिए मसीहलाई तर जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो तब यी मानिसहरूले प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्न मानेनन् अनि यही कुरा प्रभु येशू ख्रीष्टले युहन्ना 5:43 भन्नुभएको छ म आफ्ना पिताको नाउँमा आएको छु तर तिमीहरू मलाई ग्रहण गर्दैनौ अर्को कोही आफ्नै नाउँमा आयो भने त्यसलाई ग्रहण गर्नेछौ भनेर प्रभु येशू ख्रीष्टले बताउनु भएको छ प्रभुलाई यी मानिसले ग्रहण गर्न सकेनन् मसीह हो भनेर अनि प्रभु येशू ख्रीष्टले सभात दिँदा भङ्ग गरेको अनि त्यस पछाडि परमेश्वरको बराबरीमा आफूलाई राखेको कुराहरू आरोप लगाएका छन् हामीले यो कुराहरूलाई चाहिँ युहन्ना 5:18 पदमा हामी पाउँदछौँ यहाँनिर भनिएको छ यसकारण यहुदीहरूले येशूलाई मार्न अझ बढी प्रयत्न गर्न लागे किनकि उहाँले सभा दिन भङ्ग गर्ने काम मात्र होइन तर आफैलाई परमेश्वरको बराबरी तुल्याएर उहाँले परमेश्वरलाई आफ्नै पिता भन्नुभएको थियो भनेर यहाँनिर लेखिएको छ प्रिय मित्रहरू प्रभु येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो पिताले उहाँलाई यो संसारमा तपाईँ अनि मेरो निम्ति पठाउनु भएको थियो मानव जातिको निम्ति तर यी यहुदीहरूले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्न नसकेको कारणले प्रभुलाई सताउने मार्ने त्यस्तो किसिमको कार्यहरू यिनीहरूले षड्यन्त्रहरू रचिरहेको कुराहरू हामी यहाँनिर पाउँदछौँ र प्रभु येशू ख्रीष्टमाथि विश्वास र भरोसा नराखेको कारणले यी मानिसहरूले तिमीहरू कसरी विश्वास गर्न सक्छौ
जबकि तिमीहरू आपसमा एक अर्काबाट सम्मान खोज्दछौ अनि त्यो सम्मानको खोजी गर्दैनौ जो एकमात्र परमेश्वरबाट आउँदछ भनेर यहुदीहरूलाई बताउनु भयो। आज तपाईँ अनि म चाहिँ ख्रीष्टमा सम्मानित भएर जिउनु पर्दछ। आजको मुख्य टपिक चाहिँ यही कुरा हो। आज तपाईँ अनि मैले पनि ती सम्मानहरू खोजिरहेका हुन सक्छौँ। संसारमा खोज्ने कुराहरू थुप्रै छ। संसारमा हामी धन सम्मान धन खोज्न सक्छौँ, सम्मान खोज्न सक्छौँ। यदि हामी अविवाहित छौँ भने विवाह गर्नको लागि सुन्दर चाहिँ जोडीको हामी खोजी गर्न सक्छौँ। अनि धेरै कुराहरू छ यो संसारमा। यदि हाम्रो जीवनमा शान्ति छैन भने त्यो शान्ति र हामी खोजिरहेका हुन सक्छौँ। यो संसारमा खोज्ने कुराहरू थुप्रै छ, तर यी कुराहरूको सन्दर्भमा प्रभु येशू ख्रीष्टले तपाईँ अनि मलाई पिताबाट, एकमात्र पिताबाट तपाईँ अनि मैले प्राप्त गर्ने आदर र सम्मान चाहिँ खोजी गर भनेर भन्नुभएको छ। प्रिय मित्रहरू, हामीले युहन्नाको पुस्तकमा युहन्ना 12:12 हामी 26 गएर हेऱ्यौँ भनेदेखि यहाँनिर प्रभु येशूले भन्नुभएको छ, कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ भनेर यहाँनिर प्रभु येशूले भन्नुभएको छ। जब हामी परमेश्वरको सेवा गर्छौँ भनेदेखि त्यो व्यक्तिले चाहिँ प्रभुलाई पछ्याओस्, अनि प्रभुलाई पछ्याउनु चाहिँ उहाँको वचन अनुसार जीवन जिउनु हो। प्रिय मित्रहरू, अनि यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, म जहाँ छु मेरो सेवक पनि त्यहीँ हुनेछ। प्रभु येशू ख्रीष्ट जहाँ हुनुहुन्छ अनि प्रभु येशूलाई पछ्याउने व्यक्ति पनि त्यहीँ हुन्छ भनेर प्रभुले भन्नुभयो। अर्को कुरा, कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। आज हामीले परमेश्वरबाट त्यो कदर प्राप्त गर्नेछौँ, किनकि यदि हामी प्रभु येशू ख्रीष्टको सेवा गर्छौँ भने प्रभु हामीसँग हुनुहुन्छ र पिताले हाम्रो कदर गर्नुहुन्छ। अनि हामीले त्यो सम्मानको खोजी गर्नुपर्दछ जो पिताबाट आउँदछ। प्रिय मित्रहरू, म हजुरहरूलाई लियो टोल्स्टोयको बारेमा चाहिँ बताउन चाहन्छु। लियो टोल्स्टोय भन्ने व्यक्तिले हामी उसलाई चाहिँ एउटा साहित्यकारको रूपमा हामी चिन्दछौँ अनि एउटा उपन्यासकारको रूपमा। उसले जीवनमा चाहिँ उसको मृत्यु चाहिँ 1910 नोभेम्बरमा भएको थियो। अनि यो व्यक्ति चाहिँ रसिया भन्ने ठाउँमा जन्मिएको व्यक्ति हो। अनि उसले चाहिँ वार एन्ड पिस भन्ने एउटा पुस्तक चाहिँ 1869 लेखेको छ। अनि अन्ना करेनिना भन्ने 1877 लेखेको। अर्को पुस्तकहरू पनि थुप्रै लेख्यो उसले। द डेथ अफ इभान इलाइज भन्ने चाहिँ 1986 लेखेको छ। प्रेमित्रहरू, म यहाँ लियो टोल्स्टोयको बारेमा किन बताउन चाहेको छु भन्दाखेरि, यो मानिसले यो संसारमा म किन छु अनि म को हुँ र यो संसारमा म किन छु, यो कुरालाई यो मानिसले खोजी गरेको छ। अनि हजुरहरूलाई म यो कुरा बताउन चाहन्छु, पिताबाट आउने सम्मान चाहिँ हामीले कसरी खोज्न सक्छौँ त भन्ने कुरा हजुरहरू स्पष्ट गराउन चाहन्छु। प्रिय मित्रहरू, परमेश्वरबाट तपाईँ अनि मैले पाएँ। यो लियो टोल्स्टोयको जीवनमा उसलाई हामीले वार एन्ड पिसबाट धेरै मानिसहरूले चिने तापनि, यो प्रख्यात उपन्यास हो संसारमा भएको। अनि उसले अ कन्फेसन भन्ने एउटा पुस्तक जुन चाहिँ 1882 लेखेको थियो, यो 1882 लेखेको पुस्तकमा चाहिँ उल्लेख गरेको कुराहरू, केही कुराहरू म बताउन चाहन्छु। म को हुँ र यो संसारमा म किन छु, उसको खोजको श्रृङ्खला, सिरिज अफ रिसर्च, यो चाहिँ उसको जीवनमा यो कुराहरू चाहिँ उसले खोज्न चाहन्थ्यो। प्रिय मित्रहरू, जब लियो टोल्स्टोयले जीवनको अर्थ चाहिँ केमा छ त, एकदम सम्मानित हुनुमा चाहिँ जीवनको अर्थ छ कि भनेर यो मानिसले त्यो जीवनको अर्थलाई खोज्न सुरु गर्यो। यो मानिस चाहिँ रसियाको ठुलो ठुलो मानिसहरू जो एलिटहरूको समूहमा गएर त्यो ठाउँमा चाहिँ उसले उनीहरूसँग समय बिताउने अनि धनाढ्य परिवारहरूसँग उसले लिङ्क राख्ने अनि त्यस पछाडि गएर पुल हाउस जाने अनि विभिन्न किसिमको रेस्टुरेन्टहरू धाउने अनि पार्टीहरूमा सामेल हुने र विभिन्न किसिमका व्यभिचारका घटनाहरू प्रशस्त रूपमा यो मानिसको जीवनमा घटेको कुराहरू हामी पाउँदछौँ, जुन कुरा उसले
अ कन्फेसन भन्ने पुस्तकमा लेखेको छ ऊ आफैले। अनि ती कुराहरू जब उसले चाहिँ सम्मानित हुनलाई ठुलो ठुलो मानिसहरूको सङ्गत गर्यो अनि त्यो कुराहरूबाट ऊ जुन कुलतमा लाग्दै गयो त्यो कुराहरूले उसलाई चाहिँ आजभन्दा भोलि खोक्रो अनि भोलिभन्दा पर्सि खोक्रो अनि पर्सिभन्दा निको पर्सि झन् खोक्रो खोक्रो गर्दै लयो। अनि उसले यो कुरा बुझ्न सक्यो कि सम्मानित हुनुमा चाहिँ यो संसारमा सम्मानित हुने कुरामा चाहिँ जीवनको अर्थ छैन रहेछ भनेर उसले बुझ्यो। अब उसो भएदेखि जीवनको अर्थ चाहिँ केमा छ? अब धनी हुनुमा पो जीवनको अर्थ छ कि भनेर यो मानिसले चाहिँ त्यो धनी हुन चाह्यो। अनि अलरेडी पनि ऊ धनी परिवारमा जन्मेको थियो, त्यस पछाडि उसले धन कमाउनेतिर लाग्यो। उसले वार एन्ड पिस भन्ने उपन्यास चाहिँ 1869 लेख्यो जो संसारभरि प्रसिद्ध छ। अनि हामीले अन्ना करेनिना जुन चाहिँ उपन्यासको नाम हो 1877 लेखेको छ। अनि द डेथ अफ इभान इलाइज भन्ने चाहिँ 1986 लेखेको हो। अनि उसले अर्को उपन्यासहरू पनि लेखेको छ, अरू उपन्यासहरूको सन्दर्भमा चाहिँ यो उसले लेखेको केरोट्जो सोनाटा भन्ने एउटा केरोट्जो जो सोनाटा भन्ने चाहिँ 1899 लेखेको छ यो चाहिँ। अनि उसले अर्को पुस्तक पनि लेखेको छ, यहाँ चाहिँ द कोस्याक्स भन्ने पुस्तक चाहिँ 1863 लेखेको छ। अनि त्यो समयसम्म आइपुग्दाखेरि उसले चाहिँ प्रभु येशु ख्रीष्टलाई विश्वास गरिसकेको अवस्थाहरू थिएन। प्रेमित्रहरू, हुन त उसले प्रभु येशु ख्रीष्टलाई जब पायो पाएपछि उसले कन्फेसन भन्ने पुस्तकमा यी कुराहरूको अनुभव लेखेको छ। र पछि गएर उसले यो कन्फेसन भन्ने पुस्तक चाहिँ 1882 लेखेको हो भने अर्को उसले 1899 आएर चाहिँ उसले चाहिँ यो रेजुरेसन भन्ने पुस्तकलाई लेखेको छ। प्रेमित्रहरू, उसको कन्फेसन भन्ने पुस्तकमा लेखेको कुरामा चाहिँ मैले बताउन चाहेको ऊ धनी हुन चाह्यो। दोस्रो कुरा चाहिँ जुन कुरा सम्मानित हुनुमा उसले त्यो कुराहरू चाहिँ प्राप्त गरेन, सम्मानित हुने कुरामा चाहिँ जीवनको अर्थ छैन भन्ने कुराहरू उसले बुझिसकेपछि जुन सम्मान चाहिँ संसारबाट आउँदछ त्यो संसारमा हुने सम्मानबाट उसको त्यसमा वास्तविक जीवनको अर्थ चाहिँ छैन भन्ने कुरा बुझेपछि उसले धनी हुनुमा जीवनको अर्थ खोज्यो। अनि यो संसारभरि वार एन्ड पिस भन्ने उपन्यासलाई उसले पठायो। अनि यति धेरै धनहरू उसले उपलब्ध गरे कि त्यो धनबाट उसको जीवनमा उसले चाहेको शान्ति र आनन्द चाहिँ उसले खोजेको त्यो किसिमको वास्तविक यो संसारमा म किन छु र म जिउनुको उद्देश्य के हो, हु एम आई एन्ड वाट इज द पर्पज अफ लाइफ भनेर उसले त्यो कुराहरू चाहिँ त्यो धनमा पनि पाउन सकेन, धनी हुनुमा पनि पाउन सकेन। अब उसले चाहिँ विचार गरे कि अब के गर्ने त, विवाह गरे भनेदेखि श्रीमतीमा पो जीवनको अर्थ छ कि भनेर उसले खोज्यो। अनि आफूलाई मन परेको सबैभन्दा राम्रो स्त्रीलाई विवाह गर्यो। अनि त्यस पछाडि पनि आजभन्दा भोलि भोलिभन्दा पर्सि डाडु चल्यो, पन्यु चल्यो, मिसअन्डरस्ट्यान्डिङ भयो, विवादहरू परिवारमा भयो, त्यसबाट पनि उसले त्यो खोजेको जीवनको अर्थ चाहिँ पाउन सकेन श्रीमतीमा पनि। अनि त्यस पछाडि उसले गरेको अर्को काम छ, अब बच्चा जन्मायो भने बच्चामा पो जीवनको अर्थ छ कि भनेर बच्चा जन्मायो। आजभन्दा भोलिभन्दा पर्सिभन्दा उसले वर्ष बित्दै गयो, उसले एउटा अनि दोस्रो अनि तेस्रो गर्दै उसले 13 बच्चा जन्मायो लियो टोल्स्टोयले। अनि उसले के भनेको छ भन्दाखेरि झन् यो उसको सेरिज अफ रिसर्च छ, जुन खोजको श्रृङ्खला छ, यो संसारमा म को हुँ र म किन छु भन्ने सन्दर्भमा, तर उसको खोजलाई झन् त्यो छोराछोरीले चाहिँ डिस्ट्र्याक्ट गरिदियो भनेर उसले भनेको छ, अर्कै दिशामा लगाइदियो, झन् डिस्टर्ब गर्यो बच्चाहरूले त भन्ने कुरा गर्यो उसको जीवनमा। र अन्तिममा चाहिँ आत्महत्या गर्नुमा चाहिँ जीवनको अर्थ छ कि भन्ने उसले विचार गर्दछ। धनी हुनु सम्मानित हुनुमा पनि जीवनको अर्थ छ उसले भेटेन, धनी हुनुमा पनि भेटेन, श्रीमतीमा छोराछोरीमा पनि जिउनुको उद्देश्य चाहिँ उसले फेला पारेन, र मृत्यु कतै आत्महत्या गर्यो भने जीवनको अर्थ छ कि भन्ने कुरा चाहिँ उसले खोज्यो। अन्त जीवनको अर्थ चाहिँ जब उसले सुसाइड गरेपछि प्राप्त हुन्छ होला भन्ने सोच्ने बेलामा उसले चाहिँ के कुरा बुझ्यो भने, रसियाको कुनै एउटा गाउँमा चाहिँ त्यहाँको किसानहरूले चाहिँ अर्थपूर्ण जीवन जिएको छ अरे, अनि त्यहाँ चाहिँ वास्तविक उनीहरूलाई जीवनको उद्देश्य म को हुँ र यो संसारमा म किन छु भन्ने कुरा ती मानिसहरूले जानेको छ अरे भन्ने कुरा लियो टोल्स्टोयले सुन्यो। अनि
उसले गएर बुझ्दै गरेको बुझ्दै गर्यो त्यो गाउँमा वास्तवमा चाहिँ त्यो कृषकहरूले अर्थपूर्ण जीवन जिउनुको पछाडिको रहस्य उसले थाहा पाउन सक्यो। जो रहस्य चाहिँ ती मानिसहरूले चाहिँ रसियाको किसानहरूले प्रभु येशू ख्रीष्टलाई प्राप्त गरेको रहेछ। जो ख्रीष्टलाई विश्वास गरेको र प्रभु येशू ख्रीष्ट व्यक्तिगत रूपमा चिनेको कारणले गर्दाखेरि ती मानिसहरूले वास्तविक अर्थपूर्ण जीवन ख्रीष्टमा जिइरहेको कुराहरू उसले बुझ्न सक्यो। लियो टोल्स्टोय पहिला नै ख्रिस्टियन परिवारमा जन्मेको व्यक्ति हो, तर उसले सानैमा 13 वर्षको उमेरमा नै ख्रिस्टियन विश्वासलाई चाहिँ त्यागेको थियो। प्रिय मित्रहरू, त्यही कुरा उसले उल्लेख गरेको छ। अनि म हजुरहरूलाई बताउन चाहन्छु कसरी चाहिँ यो लियो टोल्स्टोयले म को र जीवनको उद्देश्य के हो भन्ने कुरा कसरी बुझ्यो भन्ने कुरा म बताउन गइरहेको छु। अनि संसारको धर्मशास्त्रमा हामीले बुझ्ने हो भनेदेखि संसारमा भएको अरू धर्मशास्त्रले जब जब यो संसारमा पापीहरू वृद्धि भयो, पापको वृद्धि भयो अनि पापीहरूलाई नष्ट गर्न चाहिँ देवी देवताहरू आयो भन्ने कुरा लेखिएको छ। पापीलाई नष्ट गर्नको लागि देवी देवता आयो भनेर धर्मशास्त्रले बताउँछ भने बाइबलले यो कुरा बताउँछ, प्रभु येशू ख्रीष्ट चाहिँ पापीहरूलाई बचाउनको लागि यो संसारमा आउनुभयो। अरू धर्मशास्त्रले बताएको चाहिँ पापीलाई नष्ट गर्नको लागि देवी देवता आयो भनेर लेखेको छ भने बाइबलले चाहिँ पापीहरूलाई बचाउनको लागि येशू ख्रीष्ट आउनुभयो। रोमी 3:23 भन्दछ, कोही पनि धर्मी छैन र सबैजनाले पाप गरेको छ। रोमी 6:23 भन्दछ, पापको ज्याला मृत्यु हो, मानिस चाहिँ त्यो मृत्यु प्राप्त गर्न योग्यको थियो अनि प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो र त्यो मानिसको पापको निम्ति उहाँले बलिदान दिनुभयो। हिब्रूको पुस्तकमा लेखिए अनुसार प्रायः रगतले सबै कुराहरू शुद्ध पार्दछ, रगत नबगाइकन पापको क्षमा हुँदैन भनेर लेखिएको छ। अनि त्यो व्यवस्थाले चाहिँ रगतको माग गर्दथ्यो अनि आफ्नै प्राणलाई क्रुसमा क्रुसिफाइड गरेर त्यो रगत बगाएर उहाँले व्यवस्थालाई पुरा गरिदिनु भयो र मानव जातिको पापलाई क्षमा दिएर उद्धार अनि मुक्ति दिनुभयो। त्यस कारणले यस व्यक्तिले बुझ्न सकेको, लियो टोल्स्टोयले बुझ्न सकेको कुरा चाहिँ परमेश्वरले जसरी यो बलिदान दिनुभयो संसारमा मानिसहरूलाई बचाउनुको लागि, संसारलाई प्रेम गर्नुभएको कारणले मानिस जातिलाई बचाउनुको निम्ति परमेश्वरले जुन बलिदान दिनुभयो आफ्नो पुत्रको बलिदानद्वारा उहाँको रगतले, अनि त्यो किसिमको बलिदानी प्रेम परमेश्वरले गर्नुभयो। अनि जो चाहिँ क्रिश्चियन जीवन चाहिँ अरूको निम्ति बलिदान भएर जिउने जीवन रहेछ भन्ने कुरा यो मानिसले बुझ्न सक्यो, ताकि अरूको निम्ति जिउने जीवन, मानिस आफ्नै निम्ति आफ्नै स्वार्थपूर्ण अभिलाषामा जिउने जीवन होइन। मानिस चाहिँ स्वार्थपूर्ण अभिलाषाभित्र जिउँदछ, तर मानिसले त्यो स्वार्थपूर्ण अभिलाषाको हृदयको बलिदान चाहिँ दिनुपर्दछ र अरूको निम्ति बलिदान दिएर जिउने जीवन चाहिँ ख्रिस्टियन जीवन हो। त्यस कारणले यो मानिसले बुझ्न सकेको कुरा चाहिँ यही हो, मानिस आफ्नो निम्ति होइन अरूको निम्ति जिउनु पर्दो रहेछ र अरूको निम्ति जो जिउँदछ त्यो मानिससँग चाहिँ परमेश्वर हुनुहुन्छ अनि त्यसले चाहिँ अर्थपूर्ण जीवन जिउन सक्छ। अनि जुन कुराहरू चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसिफाइड भएर उहाँले आफ्नो लागि कुनै पनि कुराहरू जोगाउनु भएन, येशू ख्रीष्ट क्रुसमा मर्नुहुँदा कुनै पनि कुराहरू उहाँले जोगाइराख्नु भएन प्रिय मित्रहरू, ताकि उहाँ चाहिँ रित्तिनु भयो, उहाँसँग लगाउने एउटा खास्टो समेत थिएन। प्रिय मित्रहरू, हामीले क्रुसमा देख्दछौँ प्रभु येशू ख्रीष्टले क्रुसमा भएको फोटोमा चाहिँ कपडा लगाएको छ, तर रोमीहरूको शासन अनुसार नियम अनुसार क्रुसमा टाँगिने व्यक्तिमा कुनै पनि किसिमको कपडाहरू लगाउन पाउने थिएन। यसको मतलब चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा नाङ्गै हुनुहुन्थ्यो। पिताले ख्रीष्टलाई प्रभु येशूलाई नाङ्गो बनाउनु भयो तपाईँ र मेरो निम्ति, ताकि कुनै पनि कुराहरू जोगाउनु भएन, यहाँसम्म कि लाजलाई छोप्नलाई उहाँको दुईटा हात पनि खाली थिएन, त्यो हातहरू पुरै किला ठोकिएको थियो। अनि यो हात यसरी ठोकिएको छ दुईटा, अनि म संसारलाई यति धेरै प्रेम गर्छु भन्ने अर्थ हामी बुझ्न सक्छौँ, ताकि परमेश्वरले कति प्रेम गर्नुहुन्छ भन्ने कुरा त्यो हात फैलाएर किला ठोकिएको कुराबाट पाउँदछौँ। प्रिय मित्रहरू, आज हामीले आफ्नो, त्यही भएर प्रभुले भन्नुभयो आफ्नो मित्रको लागि प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम चाहिँ अर्को हुन सक्दैन भन्ने कुरा। त्यसै कारणले मैले बताउन चाहेको चाहिँ यो कुरा हो, एक कुरा हो लियो टोल्स्टोयले बुझेको कुरा चाहिँ अरूको निम्ति बलिदान दिएर अरूको निम्ति जिउनु चाहिँ ख्रिस्टियनिटीको परिभाषा हो। प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्ट मर्नुभयो तपाईँले मेरो निम्ति, बलिदान दिनुभयो,
आज हाम्रो हृदयको बलिदान हामीले दिनु पर्दछ। जब हामी हाम्रो हृदयको बलिदान दिन सक्दैनौँ भनेदेखि हामी अर्थपूर्ण जीवन ख्रिस्टमा जिउन सक्दैनौँ। येशू ख्रिस्ट चाहिँ बाटो सत्य र जीवन हुनुहुन्छ, अनि उहाँ चाहिँ आत्मा हुनुहुन्छ। जसले आत्मा र सत्यतामा आराधना गर्दछ त्यो व्यक्तिले मात्रै परमेश्वरलाई चिन्न सक्दछ, अनि त्यो बाटो र सत्यलाई प्राप्त गर्दछ। प्रिय मित्रहरू, हामीले रोमीको पुस्तकलाई हेर्ने हो भने त्यहाँ जिउँदो बलिदानको विषयमा लेखिएको छ। रोमी 12:1-2 भनिए यहाँ पावलले बताएका छन्, यसकारण भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिदान बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहण योग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। प्रिय मित्रहरू, पावलले बताएको कुरा चाहिँ आत्मिक उपासनाको विषयमा छ, अनि परमेश्वरको कृपालाई ध्यान दिनुपर्ने कुराहरू, अनि यो संसारको ढाँचामा नचल्ने कुराहरू, अनि भित्री रूपमा चाहिँ आत्मिक रूपमा परिवर्तन हुने कुराहरू, परमेश्वरको सिद्ध इच्छा के हो त त्यो खोजी गर्ने कुराहरू चाहिँ पावलले बताएका छन्। आज हामी संसारमा धेरै कुराहरू खोज्छौँ। प्रिय मित्रहरू, लियो टोल्स्टोयले आजभन्दा 200 वर्ष अगाडि, ताकि उसको मृत्यु नै 1910 भएको छ, आज 2017 छौँ हामी, ताकि 200 वर्षभन्दा अगाडि लियो टोल्स्टोयले खोजेको कुराहरू हामी खोजिरहेका हुन सक्छौँ। 200 वर्ष अगाडि धनी हुनुमा जीवनको अर्थ थिएन, अनि सम्मानित हुनुमा थिएन, परिवार सुन्दर परिवार विवाह गर्नुमा थिएन, धेरै छोराछोरी जन्माउनुमा थिएन, तर येशू ख्रिस्टमा चाहिँ जीवनको अर्थ छ भन्ने कुरा उसले बुझ्न सक्यो। प्रिय मित्रहरू, त्यसै कारणले आज हामीले त्यो जीवनको अर्थ बुझ्ने हो भने आज हामी प्रभुमा समर्पण हुनुपर्दछ, ताकि परमेश्वरबाट आउने आदर चाहिँ तपाईँ अनि मैले प्राप्त गर्नुपर्दछ। क्रिश्चियन जीवन चाहिँ एक सम्मानित जीवन हो। हुनसक्छ तपाईँ मानिसहरूको दृष्टिकोणमा चाहिँ तपाईँ किन होला एउटा धुलोको कसिङ्गर जस्तो पनि हुनुहुन्न होला, तर परमेश्वरको दृष्टिमा तपाईँ बहुमूल्य मोती हुनुहुन्छ। आमेन। किनकि हरेक अवस्था र परिस्थितिबाट तपाईँलाई परमेश्वरले स्वीकार गर्नुभएको छ। तपाईँको जीवनमा विशेष योजना छ। यी यहुदीहरूले चिन्न सकेनन् प्रभु येशू ख्रीष्टलाई, जो मसीहको प्रतीक्षामा थिए। त्यसैले प्रभु येशू ख्रीष्टले बताउनु भएको कुरालाई हामीले बुझ्न सकेका छौँ। प्रिय मित्रहरू, तिमीहरू कसरी विश्वास गर्न सक्छौ जबकि तिमीहरू आपसमा एक अर्काबाट सम्मान खोज्दछौ, अनि त्यो सम्मानको खोजी गर्दैनौ जो एकमात्र परमेश्वरबाट आउँदछ। आज तपाईँले र मैले परमेश्वरबाट आउने सम्मानलाई प्राप्त गर्ने हो भने, ख्रिस्ट येशूमा त्यो सम्मानलाई हामीले खोज्ने हो भने, प्रिय मित्रहरू, प्रभु येशूलाई उहाँ को हुनुहुन्छ भनेर गहिराईमा चिन्न सक्नु पर्दछ, ताकि संसारको कुराहरूले हामीलाई शान्ति दिँदैन। किनकि त्यसै कारणले संसारको ढाँचासँग नचल्नको लागि यहाँ पावलले रोमीहरूलाई बताएका छन्, रोमी 12:1-2 आज हामीले बुझ्दै जाने हो भने धेरै कुराहरू हामी बुझ्न सक्छौँ। किनभने परमेश्वरले निहालेर हेर्नुहुन्छ, कुन छोराले के गर्दैछ, कुन छोरीले के गर्दैछ भनेर। हामीले भजन सङ्ग्रह 139:2 हेऱ्यौँ भने परमेश्वरले चाहिँ हामीमाथि दृष्टि गर्नुहुन्छ भन्ने कुरा त्यहाँनिर लेखिएको छ। परमेश्वरले हामीलाई हरेक कुराहरू उहाँ जान्नुहुन्छ। प्रिय मित्रहरू, त्यो कुराहरू हामी बुझ्न सक्छौँ। भजन सङ्ग्रह 139:2 हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ भनिएको छ, तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचारलाई बुझ्नुहुन्छ भनेर। तपाईँ के गर्नुहुन्छ, तपाईँले गुप्तमा गर्नुभएको कुरा समेत परमेश्वरको दृष्टिमा लुक्न सक्दैन, किनकि उहाँ सर्वव्यापी हुनुहुन्छ। प्रिय मित्रहरू, जसलाई हरेक कुरा चाहिँ थाहा छ, परमेश्वरको इच्छा विपरीत चल्नेहरूलाई उहाँले दण्ड पनि दिनुहुन्छ, किनभने परमेश्वर शान्तिको स्यालन पनि हुनुहुन्छ, अनि उहाँ भस्म पार्ने आगो पनि हुनुहुन्छ। प्रिय मित्रहरू, तपाईँ र म मानिसहरूसँग होइन परमेश्वरसँग डराउनु पर्दछ, किनभने उहाँ आत्मा र प्राण दुवैको हकदार हुनुहुन्छ। प्रिय मित्रहरू, उहाँ चाहिँ आत्मा र प्राण दुवैको हकदार हुनुहुन्छ। हामीले यो कुरालाई बुझ्ने हो भने हजुरहरूलाई म मतीको पुस्तकतिर लिएर जानेछु। मती 16:25 हजुरहरूले हेर्नुभयो भने त्यहाँ भनिएको छ,
किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। आज प्रभुको लागि प्राण गुमाउनेहरूले चाहिँ त्यो पाउने रहेछ, तर मैले यो प्राण गुमायो भने पाउँदिनँ भनेर सोच्छ। जो चाहिँ आफ्नै लागि मात्रै सोच्छ भने यदि त्यसले प्राण गुमायो भने त्यो पाउने छैन, किनभने जसले चाहिँ प्राण गुमाउँछ प्रभुको निम्ति त्यसले त्यसलाई फिर्ता पाउनेछ, तर जसले बचाउन चाहन्छ आफूलाई त्यसले चाहिँ त्यो पाउने छैन भन्ने कुरा प्रभु येशूले मत्ती 16:25 भन्नुभयो। त्यसै कारणले प्रिय मित्रहरू, आज हामी उहाँको कदर गर्नुपर्छ। जब हामी कदर गर्दछौँ येशू ख्रीष्टको वचनलाई हामी विश्वास गर्छौँ भने युहन्ना 12:26 अनुसार चाहिँ पिताले पनि तपाईँ अनि मेरो कदर गर्नुहुन्छ। आज हामी शर्माउन सक्छौँ प्रभु येशूको नामलाई मानिसहरूको बिचमा लिएर जानको निम्ति केको लागि हामी बोलावट पाएका छौँ, यो कुरालाई हामीले विचार गर्नुपर्दछ। जब हामी परमेश्वरबाट आउने त्यो सम्मानलाई हामीले हेर्दछौँ भने, त्यो रेस्पेक्टलाई हामी प्राप्त गर्ने हो भने, क्रिस्चियन जीवन एक सम्मानित भएर जिउने हो भने, ख्रिस हामीभित्र हुनुपर्दछ। ख्रिस हामीभित्र यदि हुने हो भने उहाँको वचनलाई हामीले पक्रिनु पर्दछ। पूर्ण रूपमा ख्रिसमा आफूलाई समर्पण गरेर यो संसारको ढाँचामा नचलिकन उहाँको सिद्ध इच्छालाई हामीले बुझ्नु पर्ने हुन्छ। आमेन। किनकि तपाईँ अनि मैले पश्चाताप सुहाउँदो फल फलाएर हामी प्रेममा अनि मिलापमा एक खतामा एक हुनुपर्दछ, किनकि पहिलो युहन्ना 4:8 अनुसार चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ। प्रिय मित्रहरू, आज संसारमा धेरै कुराहरू मानिसहरूले खोजिरहेको छ। आज संसारमा मानिसहरू धन बटुल्ने कुराहरूमा, सम्मानित हुने कुराहरूमा, आफूले आदर पाउने कुराहरूमा चाहिँ मान्छे व्याप्त भएको छ। कुनै यदि मैले ठुलो घर बनाएँ भने अथवा मैले राम्रो गाडी चढेँ भने म चाहिँ सम्मानित हुनेछु कि त्यो समाजमा भने हामी यो कुराहरू सोच्छौँ। संसारका मानिसहरूले यसरी नै सोच्ने गर्छन्, किनभने संसारका मानिसहरू, बाइबलले भन्छ, संसारका मानिसहरूको आँखा छ तर तिनीहरू अन्धा छन्। प्रिय मित्रहरू, तर तपाईँ र म यदि आँखा नदेख्ने अन्धा नै भए पनि तपाईँ र म देख्ने हुन्छौँ। हामी किनकि हामीले जीवनको ज्योति पाएका छौँ, परमेश्वरको प्रेमलाई बुझेका छौँ, परमेश्वरको को हुनुहुन्छ भयो येशू ख्रीष्ट भने हामी चिनेका छौँ। प्रिय मित्रहरू, येशू ख्रीष्टलाई नजिकबाट चिन्नको निम्ति, येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा बुझ्नको निम्ति तपाईँ र मलाई अति नै जरुरी छ। त्यो गहिराईमा तपाईँले र मैले येशू ख्रीष्टलाई चिन्नु पर्दछ। अनि येशू ख्रीष्टलाई चिन्नको निम्ति अनि यो संसारमा म को हुँ र यो संसारमा म किन छु भनेर तपाईँ अनि मैले बुझ्नु पर्दछ। जब आफूले आफूलाई चिन्नेले अरूलाई चिन्न सक्छ, अनि परमेश्वरको प्रेमको गहिराईलाई बुझ्नेले, ख्रीष्टबाट आएको त्यो प्रेमलाई, उहाँको अगाप्य प्रेमलाई बुझ्ने व्यक्तिले नै आफूलाई चिन्न सक्दछ। आफूलाई चिन्नेले संसारलाई चिन्दछ। प्रिय मित्रहरू, जब आफूलाई हामी चिन्दछौँ, ख्रीष्टलाई चिन्दछौँ, उहाँको वचन हामी बास गर्छ, तब ख्रीष्टबाट आउने सम्मान चाहिँ हाम्रो जीवनमा आउँदछ। प्रिय मित्रहरू, हामीले कलसी 1:10 हेऱ्यौँ भनेदेखि त्यहाँ भनिएको छ, उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने, प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। किनकि आज प्रभुमा योग्य जीवन तपाईँ अनि मैले बिताउनु अति नै आवश्यकता छ। प्रत्येक असल काममा चाहिँ फलवन्त हुनको लागि पावलले कलसीको मण्डलीलाई कलसी 1:10 बताएका छन्। प्रिय मित्रहरू, आज हामीले बुझ्ने हो भने कलसी 1:6 हामीले 16:17 पढ्ने हो भने, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका अदृश्य र दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सृजिएका हुन्। आज ती सबै कुराहरू येशू ख्रीष्टको निम्ति सृजिएको हो, अनि ती कुराहरू ख्रीष्टमा भएर हामी प्राप्त गर्न सक्दछौँ। आमेन। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। आज ख्रीष्टमा सबै कुराहरू छ र ती कुराहरू ख्रीष्टमा बाँधिएको छ, र जे कुराहरू पिताको हो त्यो पुत्रको हो। यदि परमेश्वरबाट भएको कुरा यदि ख्रीष्ट येशूको हो भने हामी परमेश्वरको सन्तान भएको कारणले येशूमा भएको कुरा त्यो चाहिँ तपाईँ अनि मेरो हो। आमेन। त्यसै कारणले तपाईँ अनि मैले विश्वास गर्ने पर्ने कुराहरू धेरै कुराहरू छन्। प्रिय मित्रहरू, आज हामी कतिपय पटक
धेरै कुराहरुमा चुक्दो छौ। धेरै कुरामा चुकेको कारणबाटै आज तपाई र म प्रभुलाई चिन्न सकिरहेका हुँदैनौ। प्रभुलाई नचिनेको कारणले गर्दाखेरि आज धेरै मानिसहरुले उले खोजे अनुसारको कुराहरु पाएको छैन। संसारमा सम्मान खोज्दछ मानिसले, संसारले दिने सम्मान त्यो कुराहरु स्थिर रहन टिकी राख्न सक्दैन। प्रिय मित्रहरु, एक दिन त्यो सम्मान चाहिँ भत्किएर जान सक्छ। कसैले तपाईलाई आदर गरिहाल्यो भने पनि तपाईको सानो गल्तीको कारणले त्यो आदर चाहिँ खोसिन सक्छ। जब ख्रीष्टबाट जब त्यो आदर आउँदछ, जब परमेश्वर पिताले नै तपाईको आदर गर्नुहुन्छ भने त्यो सम्मान चाहिँ सदाकालको लागि रहनेछ। त्यसै कारणले आज हामी को हौ र के को लागि छौँ यो कुरा बुझ्नु जरुरी छ। जब आफूले आफूलाई हामी चिन्दैनौँ भनेदेखि अरूलाई चिन्न सक्दैनौँ। आफूलाई चिन्नेले परमेश्वरबाट आउने त्यो सम्मान प्राप्त गर्दछ। त्यो सम्मान चाहिँ ख्रीष्ट येशूमा समर्पण भएर उहाँको इच्छा अनुसारको जीवन जिएको कारणले, ख्रिस्टियानिटी के हो भन्ने कुरा तपाईँ अनि मैले बुझेको कारणले, आज परमेश्वरको वचन अनुसार जिएको कारणले यी कुराहरूको पछाडि चाहिँ तपाईँले र मैले परमेश्वरबाट आउने सम्मानलाई प्राप्त गर्दछौँ। र हामी यी यहुदीहरूले जस्तै सम्मान चाहिँ खोज्ने होइन, जो कुरा चाहिँ प्रभु येशु ख्रीष्टले लुका 16:15 भन्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मानिसहरूका सामने आफूलाई धर्मी ठहराउने तिमीहरू नै हो, तर परमेश्वरले तिमीहरूको हृदय जान्नुहुन्छ, किनकि मानिसका बीचमा जे उच्च गनिएको छ परमेश्वरको दृष्टिमा त्यो तुच्छ ठहरिन्छ। प्रिय मित्रहरू, आज हामीले जे कुरालाई महत्त्व दिएका छौँ, जे कुरा हाम्रो लागि मूल्यवान छ, यो संसारका कुराहरू, यो संसारका बितिजाने कुराहरूलाई हामी मूल्यवान ठान्छौँ भने, यो संसार जुन कुराहरू हामी एकदमै उच्चको ठान्छौँ त्यो चाहिँ परमेश्वरको दृष्टिमा तुच्छ हुनेछ भने यहाँ लेखिएको छ। किनभने परमेश्वरले तिमीहरूका हृदय जान्नुहुन्छ, किनकि मानिसहरूका बीचमा जे उच्च गनिएको छ परमेश्वरको दृष्टिमा त्यो तुच्छ ठहरिन्छ। आज परमेश्वरको दृष्टिमा तुच्छ ठहरेको कुरालाई हामी उच्च मान्छौँ। प्रिय मित्रहरू, होला तपाईँलाई संसारको मानिसले तुच्छ ठान्न सक्छ, तर परमेश्वरले तपाईँलाई उच्च ठान्नुहुन्छ, किनभने तपाईँलाई मैले भनिसकेको छु, तपाईँ केही होइन एउटा संसारको लागि, तर परमेश्वरको लागि तपाईँ बहुमूल्य मोती हुनुहुन्छ। जसले सन्तान भनेर अँगाल्नु भएको छ, छोरा छोरी भनेर अँगाल्नु भएको छ, त्यो आदर चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको छ। अनि त्यो आदर, त्यो सम्मानलाई, परमेश्वरबाट आएको सम्मान, पुत्रत्वको सम्मान र सम्बन्धलाई तपाईँले बुझ्नु पर्दछ। आमेन। यदि आज बिहान तपाईँले आज संसारका कुराहरूप्रति ध्यान लगाउनु भएको छ, तपाईँ आफ्नो गाउँ टोल छिमेकमा सम्मानित हुने इच्छा गर्नुभएको छ भने, तपाईँ ख्रीष्टको प्रेमको गहिराईलाई बुझ्न सक्नुहोस्, परमेश्वरबाट आएको त्यो सम्मानलाई तपाईँले बुझ्न सक्नुहोस्, तब परमेश्वरले तपाईँलाई सदाकाल स्थिर राख्नुहुनेछ, तपाईँको मनोरथलाई भजन 20:4 अनुसार पुरा गर्नुहुनेछ। आमेन। र कहिले पनि नरित्तिने स्वर्गीय भण्डारबाट तपाईँको जीवन त्यो आशिषहरूलाई बगाउनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु येशु, म तपाईँलाई धन्यवाद दिन्छु, आज बिहान प्रभु तपाईँ बोल्नुभएको छ तपाईँ ख्रीष्टबाट आउने सम्मानको निम्ति। प्रभु, तपाईँ आफ्नो पुत्रलाई तपाईँले सम्मान गर्नुहुन्छ। प्रभु, जो मानिस ख्रीष्टमा रहन्छ, येशु ख्रीष्ट त्यसमा रहनुहुन्छ। जो मानिस येशुमा रहन्छ, त्यो मानिसलाई प्रभु येशु तपाईँ परमेश्वर पिताले सम्मान गर्नुहुन्छ। प्रभु, तपाईँको वचनले यसरी नै बताएको छ। प्रभु, तपाईँको वचनले योहन्ना 12:26 यही कुरालाई प्रभु बताएको छ। म तपाईँलाई धन्यवाद दिन्छु, कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस्, र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। हालेलुया। प्रभु, तपाईँले कदर गर्नुहुन्छ जसले तपाईँ ख्रीष्टको सेवा गर्दछ। प्रभु, जसले तपाईँ परमेश्वरका प्रियहरूको वास्ता गर्दछ, जसले तपाईँ परमेश्वरलाई हृदयबाट जान्दछ, प्रभु त्यसको तपाईँले कदर गर्नुहुन्छ। प्रभु, त्यसैले तपाईँले भन्नुभयो, तिमीहरू मेरो नजिक आऊ भने म तिमीहरूको नजिक आउनेछु, ए बोझले थाकेकाहरू तिमीहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर तपाईँले भन्नुभयो। प्रभु, आज संसारले त केही थान्दैन, चोट दिन्छ, संसारका मानिसहरूले त प्रभु बदनामीहरू ल्याउँदछ, तर सम्मान दिने त तपाईँ हुनुहुन्छ। संसारले त्यागेकोहरूलाई बोलाउनु हुने विश्राम स्थल तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु, तपाईँबाट आउने सम्मान हरेकले प्राप्त गर्न सकुन्, ताकि तपाईँ ख्रीष्टको त्यो प्रेमको गहिराईमा डुबेर प्रभु आफूले आफूलाई समर्पण गरेर
तपाईको इच्छा आजको जीवन जिउनलाई प्रभु हरेकलाई सहायता गर्नुहोस्। धन्यवाद आजको बिहानी तपाईँ क्रिस्टको हातमा राख्दछु। मण्डलीमाथि निगाह गर्नुहोस्, आशिष दिनुहोस्, हरेक टेकीको घुँडाहरूमा आशिष दिनुहोस्। प्रभु तपाईँमा निर्दिष्ट भएर जिउनलाई शक्ति सामर्थ्य दिनुहोस्, तपाईँको इच्छा पुरा हुन सकोस्। यसु प्रभुको नाममा आमेन। गड ब्लेस यु अल। म फेथ ग्राउन्ड नेपालबाट। जय मसीह।